शिवाय। हरे कृष्ण आजको प्रातकालीन भागवतम सत्रमा सबैलाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्दैछौँ स्कन्द 3 अध्याय 16 को श्लोक संख्या 26। श्लोक यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। श्री भगवान उवाच एतो सुरेत्र गन्तिं प्रपद्य सद्य सरम्भ स्मृति समाधि अनुबद्ध योगो भूय सकाशम उपसायत्तयासूय वा सापौ मयव निमित्तस्तदवेत विप्रा। शब्दार्थनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभिजनारविन्द देशी भक्तिवन्त स्वामी शिल प्रभुपादजी स्वामी शिल प्रभुपादकी इच्छा। भगवान्ले उत्तर दिनुभयो, हे ब्राह्मणगण, हजुरले उनीहरूलाई जुन दण्ड दिनुभयो त्यो मैद्वारा निर्दिष्ट थियो भन्ने जान्नुहोस् र त्यसकारण उनीहरू आसुरी योनिमा जन्म लिनका लागि झर्नेछन्। तर उनीहरू पूर्ण मानसिक एकाग्रताद्वारा दृढतापूर्वक मैमा आबद्ध भएर चाँडै मै कहाँ फर्किनेछन्। तात्पर्य सुन्नुहोला, भगवान्ले जय विजय नामक द्वारपालहरूमाथि ऋषिहरूद्वारा दिइएको श्राप उहाँकै इच्छाअनुसार भएको हो भन्ने बताउनुभयो। भगवानको इच्छा बिना केही पनि हुन सक्दैन। हामीले वैकुण्ठमा भगवानका भक्तहरूको श्रापका पछाडि केही योजना हुनुपर्छ भन्ने जान्नुपर्दछ र उहाँका योजनाहरू अनेकौँ साहसी अधिकारीहरूद्वारा बन्नेछन्। भगवान् कहिलेकाहीँ युद्ध गर्न चाहनुहुन्छ, परमेश्वरमा पनि युद्ध गर्ने भाव हुन्छ, अन्यथा युद्ध कसरी उत्पन्न हुन सक्छ। भगवान् सम्पूर्ण कुराका स्रोत हुनुभएका कारण क्रोध तथा युद्धको प्रवृत्ति पनि उहाँमै निहित छ। जब उहाँ युद्ध गर्न चाहनुहुन्छ उहाँले आफ्नो शत्रुको खोजी गर्नुपर्दछ। तर वैकुण्ठ जगतमा सबैजना पूर्ण रूपले भगवानको सेवामा संलग्न रहेका कारण त्यहाँ कोही पनि शत्रु छैनन्। त्यसकारण उहाँ आफ्नो युद्ध गर्ने प्रवृत्तिलाई प्रकट गर्नका लागि कहिलेकाहीँ अवतारका रूपमा यस धराधाममा आउनुहुन्छ। भगवद् गीता अध्याय 4 श्लोक सङ्ख्या 8 पनि भगवान् केवल आफ्ना भक्तहरूको उद्धार तथा अभक्तहरूको विनाशका लागि प्रकट हुनुहुन्छ भन्ने कुरा भनिएको छ। अभक्तहरू केवल भौतिक जगतमा मात्रै पाइन्छन्, वैकुण्ठ जगतमा पाइँदैनन्। त्यसकारण जब भगवान् युद्ध गर्न चाहनुहुन्छ उहाँलाई यस धरतीमा आउनुपर्ने हुन्छ। तर कसले परमेश्वरसँग युद्ध गर्ने त? कोही पनि उहाँसँग लड्न योग्य छैनन्। अत यस भौतिक जगतमा भगवान्का लीलाहरू सधैँ अन्य कसैसँग नभएर उहाँका पार्षदगणका साथ हुने भएका कारण उहाँले यस्तो एक भक्तको खोजी गर्नुपर्ने हुन्छ जसले उहाँको शत्रुको भूमिका खेल्न सकोस्। भगवद् गीतामा भगवान् अर्जुनलाई बताउनुहुन्छ, हे अर्जुन, तिमी र म दुवै कयौँ पटक यस भौतिक जगतमा आइसकेका छौँ, तिमीले त्यसलाई भुलेका छौ, तर मलाई स्मरण छ। यस प्रकार जय एवं विजय भौतिक जगतमा भगवान्सँग युद्ध गर्नका लागि उहाँद्वारा छानिएका थिए र ऋषिहरू उहाँको दर्शन गर्नका लागि त्यहाँ पुग्नु र संयोगवश द्वारपालहरू श्रापित हुनु त्यसैको कारण थियो। उनीहरूलाई सधैँका लागि नभएर क्षणिक अवधिका लागि भौतिक जगतमा पठाउनु भगवान्को इच्छा थियो।
अतः जसरी रंगमञ्चमा कसैले रंगमञ्चका स्वामी विरुद्ध शत्रुताको भूमिका निभाउँदछ जुन छोटो अवधिको हुन्छ र त्यहाँ स्वामी र सेवक बीच कुनै शत्रुता हुँदैन। त्यसै गरी ऋषिहरूद्वारा असुरजन्य अर्थात् असुर कुलमा जन्मेका लागि सुरजन भक्तहरू श्रापित भएका थिए। भक्त असुर कुलमा जन्मिनु आश्चर्यजनक भए तापनि त्यो केवल एउटा देखावटी मात्रै हो। श्रद्धा युद्धको समाप्ति पश्चात भक्त एवं भगवान दुवै आध्यात्मिक जगतमा पुनः संयुक्त भए। यहाँ त्यसको अत्यन्त स्पष्ट व्याख्या गरिएको छ। निष्कर्ष के हो भने वैकुण्ठ जगत वा आध्यात्मिक जगत नित्य धाम भएका कारण कोही पनि त्यहाँबाट खस्न सक्दैन। तर कहिलेकाहीँ भगवानको इच्छाअनुसार भक्तहरू प्रचारक वा नास्तिकका रूपमा यस भौतिक जगतमा आउने गर्दछन्। हामीले यस्ता घटनाहरूका पछाडि भगवानको योजना रहेको जान्नुपर्दछ। उदाहरणार्थ बुद्ध भगवानकै अवतार हुनु भए तापनि उहाँले नास्तिकवाद अर्थात् भगवान हुनुहुन्न भन्ने ज्ञानको प्रचार प्रसार गर्नुभयो। तर वस्तुत भागवतमा वर्णन भएअनुसार त्यसका पछाडि कुनै योजना थियो। ओम ज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकय चक्षुर्मितमेन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिने ते नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिव साधि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे। सोजनाहरूको पनि आजको प्रातकालीन भागवतम सत्रमा धेरै धेरै स्वागत छ। सो आज अहिले यो प्रसङ्ग चलिरहेछ कि चार कुमारहरूद्वारा द्वारपाल दुईजना जय र विजयलाई श्राप दिनुभयो र यो श्लोक आज हामी छब्बिसौँ श्लोकमा छौँ। हजुरहरू नियमित रूपमा भागवतम श्रवण गरिराख्नु भएको छ भने हजुरहरूलाई यो सबै प्रसङ्ग थाहा होला। अब यो भनेको अब नयाँ प्रसङ्ग आउँदैछ होइन, यो पच्चिस यो श्लोकबाट आजबाट यहाँ भगवान बोल्दै हुनुहुन्छ कि जब श्राप दिइसकेपछि चतुर्कुमारलाई पनि अलिकति खिन्न भइरहेको थियो कि मनमा, कहाँबाट मैले भगवानको भक्तहरूलाई द्वारपाललाई मैले श्राप दिएँ भनेर। अनि त्यतिखेर भगवान्ले प्रकट भएर के गरिदिनुहुन्छ, झन् उहाँहरूको गुणगान गाइदिनुहुन्छ नि चार कुमारहरूको, झन् भ्रमित हुनुहुन्छ कि चार कुमारहरू। कहिले काहीँ हुन्छ नि हामीले हामीले केही गल्ती गर्यो भने हाम्रो सिनियरहरूको झन् ए कस्तो राम्रो, जस्तै हामी पोछा लाउँदाखेरि वा डिटी वर्सिप गर्दाखेरि वा कुकिङ गर्दाखेरि, इभन कहिले काहीँ हामी बिगाऱ्यो भने हामीलाई त्यो उल्टो तरिकाले हामीलाई गोली हान्नुहुन्छ नि होइन, ए प्रभु हजुरले कस्तो मिठो पोछा लाउनुहुन्छ कस्तो राम्रो पकाउनुहुन्छ, जुन दिन बिगारेका हुन्छ क्या हामीलाई होइन। हो त्यस्तै यहाँ चतुर्कुमारहरूले त्यहाँ अपराध गर्नुभएको छ। अपराध भन्नाले उहाँले आफैले फिल गर्नुभयो कि मैले केही न केही गल्ती गरेँ भनेर, र भगवान्ले आएर पुरै गुणगान गाउनुहुन्छ चतुर्कुमारहरूको होइन कि मलाई माफ गरिदिनुहोस् हजुरको कारण के अरे मेरो भक्तको मेरो द्वारपालको कारणले गर्दाखेरि हजुरलाई दुःख भयो, मेरो लागि त हजुरहरू जस्तो महान भक्त भनेको प्रिय प्राणभन्दा प्यारो छ होइन, हजुर जस्तो भक्तहरूको लागि मैले त आफ्नो हात काटेर फाल्न सक्छु, म जय विजय रूपीमा हात काट्न सक्छु होइन, मेरो के अरे भक्तहरूको हजुर जस्तो भक्तहरूको चरण धुली मैले आफ्नो शिरमा राख्छु आदि इत्यादिले पुरै गुणगान गाउनुहुन्छ होइन। त्यसपछि फेरि चार चतुर्कुमारहरूले पनि प्रार्थना गर्नुहुन्छ। अनि त्यसपछि पच्चिसौँ श्लोकसम्म यो प्रसङ्ग चल्छ र छब्बिसौँ श्लोकमा जति पनि अहिलेसम्मको रहस्यमय कथाहरू छन् घटनाहरू, रहस्यमय घटनाहरू भन्नाले अहिलेसम्मको प्रसङ्गमा हामी सबैलाई प्रश्न आएको छ र आएको थियो पनि कि भगवत धाममा गएर पनि वैकुण्ठ लोकमा गएर पनि कोही रिसाउनुहुन्छ त होइन, भक्तहरू पनि रिसाउनुहुन्छ, भक्तहरू पनि श्राप दिनुहुन्छ, भगवत धामबाट पनि कोही तल झर्नुहुन्छ त पृथ्वीमा भने एउटा प्रसङ्ग, एउटा सबैको मनमा एउटा प्रश्न आउँछ यो प्रसङ्गबाट। यो सबै प्रश्नको उत्तर यहाँ भगवान्ले दिँदै हुनुहुन्छ। यो अध्यायकै यो प्रसङ्गकै यो एउटा महत्त्वपूर्ण मध्ये एउटा यो श्लोक हो, एकदम महत्त्वपूर्ण श्लोक हो। यहाँ भगवान्ले के भन्दै हुनुहुन्छ, भगवान्ले उत्तर दिनुभयो हे ब्राह्मणगण,
हे ब्राह्मणगण, हजुरहरूले उनीहरूलाई जुन दण्ड दिनुभयो त्यो मैद्वारा निर्देशित थियो। उहाँले फेरि चतुरकुमारलाई आश्वासन दिँदै हुनुहुन्छ कि हजुरले जुन दण्ड दिनुभयो त्यसको लागि हजुर नआत्तिनुहोस्, दुःख नमानुहोस्, यो मैबाट निर्देशित थियो, मैबाट योजना बनाएको थियो भन्ने जान्नुहोस्। त्यसकारण उनीहरू आसुरी योनिमा जन्म लिनका लागि झर्नेछन्, तर उनीहरू पूर्ण मानसिक एकाग्रद्वारा दृढतापूर्वक मैमा आबद्ध भएर चाँडै मै कहाँ फर्किनेछन्। चौपरपाजीले तात्पर्य पनि पहिलो लाइनमा यही कुरा व्याख्या गर्दै हुनुहुन्छ होइन कि भगवान्को जुन दुई दूतहरू हुनुहुन्थ्यो जय र विजय, सो उहाँ भगवान्कै इच्छाद्वारा श्रापित, उहाँ भगवान्कै योजना मास्टर प्लान भन्छ नि परम योजनाबाट उहाँहरू श्रापित भएर तल झर्नु भएको छ। र यही नै सम्पूर्ण आचार्यहरूको सम्पूर्ण हाम्रो गुरु परम्पराको निष्कर्ष हो कि भगवान्को इच्छा बिना केही पनि हुँदैन, केही पनि हुँदैन। ब्रह्माजीले पनि भन्नुहुन्छ होइन ईश्वर ब्रह्म कृष्ण सच्चिदानन्द विग्रह नादि राधि गोविन्द सर्व कारण कारण, सबै कुराको परम कारण भनेको स्वयं भगवान हुनुहुन्छ होइन। यो प्रसङ्गमा एउटा सानो कथा आउँछ, हामीले पहिला पनि चर्चा गरेका थियौँ, सानो कथा सबैले सुन्नुभएको कथा हो, तर यो प्रसङ्गसँग एकदम मिल्छ कि भगवान्को इच्छा बिना केही पनि हुनेवाला छैन कसैसँग। र प्रसङ्ग के आउँछ कथा होइन सबैले सुन्नुभएको छ, एउटा ठुलो मन्दिर थियो अरे, ठुलो मन्दिरमा भगवान्को विग्रह हुनुहुन्थ्यो, कृष्ण भगवान्को, बाल गोपालको, राधा कृष्णको। दाइजना पोछा लाउने भक्त हुनुहुन्थ्यो, बुढो बुढो पोछा लाउने, सरसफाइ गर्ने। अनि उहाँले देख्नुहुन्छ कि 24 घन्टा भगवान् उभिएर भक्तहरूको दर्शन दिइराख्नुभएको छ, भक्तहरूको प्रार्थना, भक्तहरूको कम्प्लेन, भक्तहरूको माग सबै सुनिराख्नुभएको छ। अनि त्यो बेचारा सेवकलाई एकदिन दया लाग्यो कि भगवान्प्रति, उहाँले भन्नुहुन्छ, भगवान्लाई भन्नुहुन्छ, हे कृष्ण, हे भगवान्, अब म त दिनभरि सेवा गरेँ, रातभरि सुत्छु, रातभरि रेस्ट गर्छु, हजुर त कति कुनै बेला पनि, यो भक्तहरूको भाव हो खासमा, भगवान्लाई रेस्ट गर्नुपर्ने, सुत्नुपर्ने, खानुपर्ने कुनै आवश्यकता त हुँदैन, भगवान् पूर्ण पुरुषोत्तम हुनुहुन्छ। अनि त्यो सेवा गर्ने भक्तले, त्यो बुढो बुढो मान्छेले, सेवकले भन्नुहुन्छ कि हे भगवान्, हजुर 24 घन्टा यसरी उभिराख्नु भएको छ, यति धेरै एकदमै ठुलो ठुलो मन्दिर थियो, यदि दिनभरि मान्छेहरूको भिड हुन्छ, हजुरलाई प्रार्थना गर्नुहुन्छ, उहाँको कुरा सुनिदिनुहुन्छ, उहाँको प्रार्थना हजुरले पुरा के अरे उहाँको आवश्यकताहरू पुरा गरिदिनुहुन्छ, हजुरले रेस्ट कहिले पनि गर्नुहुँदैन, हजुर थाक्नु भयो होला, हजुर रेस्ट गर्नुहोस्, बरु यसो गरौँ, हजुरको ठाउँमा म उभिन्छु, म मेरो शरीरमा हजुर आएर हजुर घर गएर रेस्ट गर्नुहोस् होइन। भगवान् भनेको भक्त वत्सल हुनुहुन्छ, भगवान् भक्तहरूको इच्छा पुरा गर्नुहुन्छ, हुन्छ भन्नुहुन्छ भगवान्ले। अनि एक दिन के गर्नुहुन्छ, जुन कृष्ण भगवान्को जुन विग्रह थियो त्यो विग्रहमा त्यो बुढो मान्छे आउनुहुन्छ, त्यो बुढो मान्छेमा भगवान् जानुहुन्छ, भगवान् जानुहुन्छ रेस्ट गर्न, अनि त्यो बुढो मान्छे कृष्णको फममा लिएर मुरली बजाएर बसिराख्नुहुन्छ। त्यसपछि भोलिपल्ट एकजना आउनुहुन्छ, एकदमै धनी मान्छे, मन्दिरमा सुटकेस लिएर, करोडको सुटकेस लिएर, उहाँ ढोक्दाखेरि दण्डवत गर् प्रणाम गर्दाखेरि के गर्नुहुन्छ, त्यो साइडमा राखेर दण्डवत प्रणाम गर्नुहुन्छ, निस्किने बेलामा त्यो बिर्सेर निस्किनुहुन्छ। त्यसपछि एकजना गरिब मान्छे आउनुहुन्छ, मन्दिरमा त सबै प्रकारको विभिन्न प्रकारको मान्छेहरू आउनुहुन्छ, एकजना गरिब मान्छे आउनुहुन्छ, त्यसपछि उहाँले प्रार्थना गर्नुहुन्छ, उहाँसँग 2-4 रुपियाँ भएको हुन्छ, उहाँले भगवान्को प्रवेशन बक्समा हाल्नुहुन्छ र उहाँसँग प्रार्थना गर्नुहुन्छ, हे भगवान्, म त हजुरकै शरणमा छु, हजुरकै आश्रयमा छु, हजुरले आशीर्वाद दिनुभयो भने म बाँच्न सक्छु, मेरो परिवार बालबच्चाहरू खान सक्छन्, नत्र त मसँग यहीँ 2-4 रुपियाँ छ, त्यो हजुरको सेवामा लगाउँछु, हजुरले हजुरको इच्छा मेरो। अनि त्यस साइडमा देख्नुहुन्छ सुटकेस, देख्नुहुन्छ त्यो धनी मान्छेले छोडेको सुटकेस, त्यो बुढो मान्छेले अब बेच के अरे त्यो गरिब मान्छेले के सोच्नुहुन्छ, मैले भगवान्सँग प्रार्थना गरेँ, भगवान्ले मलाई आशीर्वाद दिनुभयो होला, त्यो सुटकेस लिएर हिँडिदिनुहुन्छ। अनि त्यसपछि आउँछ अर्को थर्ड व्यक्ति, तेस्रो व्यक्ति, उहाँले भगवान्सँग प्रार्थना गर्नुहुन्छ, उहाँको आकाशमा त्यो जहाजको, समुद्रमा चल्ने जहाजको पाइलट हुनुहुन्थ्यो, के हुन्छ त्यसलाई जहाज चलाउने मान्छेलाई, त्यो चालक हुनुहुन्थ्यो। अनि उहाँले खासमा अब जहाजको यात्रा धेरै लामो हुन्छ, 2 महिना, 3 महिना, 6 महिनासम्मको यात्रा हुन्छ, उहाँले खासमा भगवान्सँग प्रार्थना गर्न आउनुभएको हुन्छ कि हे भगवान्, मेरो यात्रा सफल होस्, यत्रो के अरे लामो यात्रामा गइरहेको छु भने प्रार्थना गर्न आउनुहुन्छ, प्रार्थना गरिराख्नुहुन्छ। त्यतिकैमा त्यो अगाडिको धनी व्यक्ति पुलिस लिएर आउनुहुन्छ,
मैले यो मन्दिरमा एउटा सुटकेस करोडौँको सुटकेस छोडेको थियो, यहाँ मन्दिरको को व्यक्तिले को पुजारीले वा कसले चोरी गर्यो भनेर। त्यतिखेर त त्यो बेचारा त्यो जहाजको चालक हुनुहुन्थ्यो त्यहाँ भगवान्को अगाडिमा, अनि त्यहाँमाथि आरोप लाउनुहुन्छ अरे के अरे त्यो धनी मान्छेले, यसले लगा यसले नै त्यो सुटकेस धनी मान्छेको सुटकेस लिएर जानुभएको होला भनेर। अब बेचारा उसले जति भने पनि उसले विश्वास गरेन, त्यतिखेर सिसी क्यामेरा थिएन होला होइन, उसलाई के गरिदिनुहुन्छ लिएर गएर जेलमा हालिदिनुहुन्छ। अब त्यहाँ भगवान्को विग्रहको रूपमा जो हुनुहुन्छ उहाँ को हुनुहुन्छ, त्यो बुढो मान्छे बिचरा उहाँलाई तनाव हुन्छ के गर्ने। अब भोलिपल्ट भगवान् आउनुहुन्छ, त्यो जा चालकलाई गएर जेलमा थुनिदिनुहुन्छ। भोलिपल्ट जब भगवान् आउनुहुन्छ अनि त्यो बेचारा बुढो व्यक्तिले त्यो सेवकले भन्नुहुन्छ कि भगवान्लाई, भगवान् मैले सोचिरहेको थिएँ हजुर यसरी जस्ट उभिराख्नु भएको छ यसरी मुरली समातेर, मैले सोचिरहेको थिएँ त एकदमै सजिलो कार्य हो तर सोचे जस्तो सजिलो रहेनछ, यस्तो यस्तो भयो भनेर। भगवान्ले के भन्नुहुन्छ, त्यो बाई चान्स त्यो बेचारा चालक बेचारा होइन, त्यो धनी त्यो पनि बेचारा होइन, उसको पैसा गएको होइन, त्यो सबै मेरो इच्छाबाट भएको हो किनभने उनीहरूले त्यसै किसिमको कर्म गरेको थियो। के भएको रहेछ भगवान्ले के भन्नुहुन्छ कि वास्तवमा त्यो त्यो धनी मान्छे जुन 1 करोडको सुटकेस लिएर आएको थियो त्यो पैसा उसको हुनेवाला थिएन, किन किनभने उसले आफ्नो कमाएको पैसा ल्याएको थिएन, उसले भ्रष्टाचार गरेको थियो या त चोरी गरेको थियो, त्यही भएर उसकोबाट त्यो 1 करोड रुपियाँ खसिनै पर्ने थियो कि, त्यही भएर त्यो व्यक्ति धनी व्यक्ति बिर्सेर गएको थियो। त्यसपछि आउँछ गरिब व्यक्ति होइन, अब गरिब व्यक्ति बेचारा ऊ इमान्दार हुनुहुन्थ्यो भगवान्सँग, उसले 2-4 रुपियाँ कहाँबाट भेटाएको थियो, रोडमा भेटाएको थियो, अनि उसले आफू लागि राखेन, आफ्नो इन्द्र भोगको लागि राखेन, उसले मन्दिरमा गएर चढाइदिनु भयो, हाम्रो यो मन्दिरमा ल्याएर हालिदिनु भयो त्यही 5 रुपियाँ 10 रुपियाँ। त्यही भएर ऊ यति इमान्दार थियो कि त्यो सुटकेस पैसा उसलाई आवश्यकता थियो परिवारको लागि, र उहाँ महान भक्त हुनुहुन्थ्यो र उहाँ एकदमै इमान्दार हुनुहुन्थ्यो, त्यही भएर त्यो पैसा उसकोमा जानुपर्ने थियो। अब अब प्रसङ्ग आयो त्यो चालकको, बेचारा चालकको केही पनि गल्ती थिएन, ऊ किन जेलमा गयो त, भगवान्ले के भन्नुहुन्छ, खासमा आजको मौसम एकदमै बिग्रेको थियो, समुद्रमा सुनामी आउनुपर्ने थियो, यदि ऊ आज जहाजमा जहाज चलाएर त्यहाँ बाहिर यात्रामा गएको भए त्यहाँ एक्सिडेन्ट हुन्थ्यो, उसको मृत्यु हुन्थ्यो, तर ऊ मेरो भक्त हुनुहुन्थ्यो, मेरो प्रति श्रद्धा थियो, त्यही भएर उसले मैले बचाएको हो, खासमा उसलाई जेलमा पठाएर भोलिपल्ट त ऊ निस्किहाल्छ। त्यसपछि त्यो जुन सेवक बुढो मान्छे हुनुहुन्थ्यो उहाँले बल्ल थाहा पाउनुभयो। सो भगवान्को इच्छा बिना एउटा पात पनि हल्दैन र पात पनि हल्लिँदैन होइन, जे पनि हुन्छ भगवान्को परम योजना र परम इच्छा अनुसार नै हुन्छ, त्यो हामीमा भर पर्छ होइन, हामीमा भर पर्छ त्यो इच्छालाई हामीले कसरी बुझ्ने भनेर। भन्न त हामीले सबै भन्छौँ, हामी सबैलाई थाहा छ यो श्लोका होइन, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्व कारण कारण, हामी सबैलाई थाहा छ नि त यो सबै कारणको कारण भगवान् हुनुहुन्छ भनेर, सबै भगवान्को इच्छाअनुसार भइरहेको छ त, हामीलाई विश्वास छैन। अनि यो विश्वास नभएको कारणले गर्दाखेरि हामी भौतिक संसारमा इभन भक्तिमा पनि दुःख पाउँछौँ। अस्ति नै चितवन जाँदाखेरि एकजना भक्त चर्चा गर्दै हुनुहुन्थ्यो त्यहाँ छ एकचोटि होइन, त्यहीँ डिस्कस भइरहेको थियो, त्यहाँ भक्तले भन्दै हुनुहुन्थ्यो सिनियर भक्तले नै कि कहिलेकाहीँ हामी देख्छौँ होइन, कहिलेकाहीँ हामी देख्छौँ कि कृष्ण कन्सियसनेसमा भगवान्को भक्ति गरेको दुःखी हुन्छ। हामी अस्ति दमनीमा पनि चर्चा गरेको थियो यसमा डिटेलमै होइन, कि कृष्ण भावनामा मन्दिर आइरहेको भक्त कहिलेकाहीँ हामी देख्छौँ दुःखी हुन्छ, र बाहिरको व्यक्ति अभक्तहरू बाहिर कार्मिक व्यक्तिहरू सुखी देखिन्छ क्या, किन हुन्छ भनेर उहाँले के भन्नुभएको थियो भने, यो दुःखी र सुखी हुनुको मेन मेन कारण कुन पोइन्टले हुन्छ भने, यो 3 वटा कुरा हुन्छ नि, जस्तै मनसा कर्म वाचा हुन्छ नि, मन कर्म र वाचा बोली है, जब यो 3 वटा कुरा मिल्छ भने हामी खुसी हुन्छौँ, 3 वटा कुरा मिलेन भने हामी दुःखी हुन्छौँ। जस्तै हामीलाई थाहा छ है, हामीलाई थाहा छ बोलीको लागि, जस्तै मैले पनि यो कुरा मैले पनि लागेको हुन्छ, म एक्सेप्सन होइन, जस्तै मलाई पनि थाहा छ
होइन हजुरहरू सबैलाई थाहा छ, जे पनि हुन्छ हाम्रो जीवनमा, सुख होस् दुःख होस् जति पनि जेसुकै घटना होस्, त्यो भगवान्को परम इच्छाले हुन्छ। त्यो हामी भन्छौँ, त्यो मनले मान्छौँ, मान्दैनौँ। यसको त्यसको लागि एउटा ताजा ताजा उदाहरण छ अहिले भर्खरको, होइन? अब दमनी भन्दाखेरि म प्राय व्यस्त हुन्थेँ सेवामा, होइन, ड्युटी वर्सिप गर्थेँ, मङ्गल आरती जहिले गर्थेँ। आज सोचिरहेको थिएँ मङ्गल आरतीमा मजाले डान्स गर्छ भनेर सोचिरहेको थिएँ कि, मेरो प्लान त्यो थियो, आज मङ्गल आरती मजाले डान्स गर्नुपर्छ भनेर। तर संयोगवश के भइदियो, मेरो बाथरुमको बाहिरबाट चुक्क लक भइदियो कि, संयोगवश, होइन? अब हेर्नुहोस् है, अब यो कुरा भगवान्को प्लान प्लान अनुसार समथिङ केही न केही प्लान अनुसार हुन्छ, छ भएको, भगवान्को प्लान अनुसार भएको छ। यो कुरा मैले मनै मान्छु, मलाई थाहा छ, त मेरो मनले मान्छ, माने भित्रभित्र रिस उठिरहेको थिएँ मैले, है? अब यो प्रश्न कहाँ म जोडिरहेको छु भने, यो हामी मन के अरे वचनले त भन्छौँ, यो सबै भगवान्को कृपाले त हो नि, मैले पाएको यो भगवान्को कृपाले हो, यो भएको सबै भगवान्को कृपाले हो, हामी भन्न त भन्छौँ तर मनले मानेका हुँदैनौँ। र अर्को कुरो कर्मले पनि हुनुपर्छ। र भौतिकवादी त्यहाँ भक्तले चर्चा गरिदिनु, भौतिकवादी मान्छेहरू कार्मिकहरू खुसी हुन्छ, किन? किनभने उनीहरूको मन, कर्म र वचन तिनवटै एउटै हुन्छ कि, मनले पनि उसले इन्द्रिय भोग गर्न चाहन्छन्, भौतिक के अरे स्तरमा प्रगति गर्न चाहन्छन्, वचनले पनि उसले त्यही भन्छ नि, मैले यो बिजनेस गर्नु छ, मैले यो इन्द्रिय भोग गर्नु छ, मलाई त्यहाँ पार्टी प्यालेसमा जानु छ, मलाई यो लेक साइडमा घुम्नु छ। मनले पनि इन्द्रिय भोग गर्न चाहन्छ, वचनले पनि म इन्द्रिय भोग गर्छ, र कर्मले पनि इन्द्रिय भोग गरिरहेको हुन्छ कि भन्नु। यो तिनवटै कुरै मिलेपछि उसले खुसी हुन्छ, हालाकि उहाँको टेम्पोररी हुन्छ खुसी, टेम्पोररी हुन्छ, क्षणिक हुन्छ, तर उहाँले खुसी सन्तुष्ट हुन सक्नुहुन्छ किनभने यो तिनवटै मिलेको हुन्छ। तर कहिलेकाहीँ हाम्रो के हुन्छ, हाम्रो भक्त जीवनमा भक्तिमा पनि के हुन्छ, हामी दुखित हुन्छौँ किनभने यो तिनवटा कुरा मिल्दैन क्या। वचनले हामी सबैले भन्छौँ, ठुल्ठुला कुरा गर्छौँ, ठुल्ठुला वचनले वचन सबै कुरा भनिरहेको हुन्छ, ए सबै भगवान्को इच्छाले भइरहेको छ, भगवान्को कृपाले भइरहेको छ, कर्म अनुसार यही हो, हामीलाई के लिएर जानु छ, के छोडेर जानु छ, आदि इत्यादि, हामी त भगवान्को दासानु दास हो। यो वचनले मात्र हुन्छ क्या, यो मनले स्वीकार गरेका छौँ त हामीले। जब वचन र मन फरक फरक हुन्छ नि, हामी दुःख पाउँछौँ, हामी सन्तुष्ट हुन्छौँ धेरै। त्यो वचनले मात्र हुँदैन, के ल्याउनुपर्छ, मनले पनि हुन्छ, अनि मनले पनि हुँदैन, कर्मले पनि हुनुपर्छ, तिनवटै हुनुपर्छ क्या। जब यो तिनवटै कुरो मिलाउँछौँ नि हामीले, सिम्पल यही योजनाकै कुरामा, अहिले यो श्लोकमा योजना आएको छ नि, जे पनि भगवान्को इच्छाअनुसार नै हुन्छ, यो हामीले मनले पनि स्वीकार्नुपर्छ र कर्मले पनि स्वीकार्नुपर्छ। यदि यो तिनवटा कुरो मिलायो भने बल्ल हामी के हुन सक्छौँ, भक्ति जीवनमा पनि आनन्दितमय हुन सक्छौँ, र भक्ति जीवनमा यो आनन्द फेरि इटर्नल रूपमा हुन्छ सधैँभरिको लागि। त्यसको लागि हामीले अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ, एकै दिनमा हुँदैन। अब एकजना भक्तले सोध्नुभयो थियो कि, यो कुराहरू थाहा हुन्छ फेरि हामीलाई, तिनवटै एउटै हुनुपर्छ, कसरी यसलाई गर्ने, प्र्याक्टिकल जीवन कसरी ल्याउने? त्यो प्र्याक्टिकल जीवन सिक्नको लागि हामीले त्यो धृतराष्ट्र र विदुरको प्रसङ्गबाट सिक्न सक्छौँ कि, है? भागवतमको पहिलो स्कन्दमा हामी सबैले पढेका छौँ होला, भागवतम पढ्नुभएको भक्तहरूले। जब महाभारतको युद्ध सकिसकेपछि, महाभारतको युद्ध सकिसकेपछि महात्मा विदुर तीर्थयात्रामा हुनुहुन्थ्यो, फर्केर आउनुहुन्छ धृतराष्ट्रलाई उद्धार गर्नको लागि, बचाउनको लागि। अनि त्यहाँ धृतराष्ट्रलाई विदु महात्मा विदुले सम्झाउनुहुन्छ कि अब यो घरमा बसेर काम छैन हजुरको, अब जानुपर्छ, यो घरको आसक्ति, यो बालबच्चाको आसक्ति छोडेर जानुपर्छ हजुर, कि कुकुर जस्तो यहाँ घरमा आसक्ति भएर बस्नुभएको छ, अब यो बेला घरमा बसेर आसक्ति हुने बेला छैन, अब जानुपर्छ भनेर। अनि त्यसपछि धृतराष्ट्र घर छोडेर निस्किनुहुन्छ क्या। अब यहाँ मैले बुझ्नुपर्ने कुरा, मैले भन्न खोजेको कुरा के हो भने, महात्मा विदुरले के अरे धृतराष्ट्रलाई सम्झाउने कुरा, ज्ञान दिने कुरा त पहिला युगो युगदेखि भइरहेको थियो नि, युगो युगदेखि भन्नाले महाभारतको युद्ध हुनुभन्दा अगाडि नै महात्मा विदुर भन्ने जहिले पनि कडवा सच भन्नुहुन्थ्यो, राम्रो लागोस् नलागोस् महात्मा विदुरले जहिले पनि भन्नुहुन्थ्यो धृतराष्ट्रलाई। र पहिला उहाँले बुझ्नुभएको थियो, बुझ्नु भएन, पहिला विदुरको ज्ञानलाई, सल्लाहलाई धृतराष्ट्रले मान्नुभएको थियो, मान्नुभएको थिएन।
तर पछि जब महाभारतको युद्ध सकिसकेपछि त्यही महात्मा विदुर त्यही विदुर हुनुहुन्छ, त्यही सल्लाह दिनुभएको उहाँलाई, त्यही सल्लाह पहिला पनि दिनुभएको थियो नि, यो छोराप्रति कस्तो आसक्त हुनुभएको छ, दुर्योधनप्रति होइन राज्यप्रति कस्तो आसक्ति हुनुभएको छ, कुर्सीप्रति छोडिदिनु यो झन् यो विनाश ल्याउँछ हजुरको राज्यलाई, यो कुराहरू त पहिला विदुरले भन्नुभएको थियो पहिला, तर उहाँले स्वीकार नै सक्नुभएको थिएन धृतराष्ट्रलाई, तर अहिले स्वीकार नै सक्नुभएको छ। किन? किनभने महाभारतको युद्ध हुनुभन्दा अगाडि धृतराष्ट्र कहाँ बस्नुहुन्थ्यो? आफ्नो राज्यमा कोसँग? शकुनी र दुर्योधन जस्तो दुष्ट अभक्तसँग बस्नुभएको थियो। तर जब महाभारतको युद्ध सकिसकेपछि धृतराष्ट्र कहाँ बसिराख्नु भएको थियो? युधिष्ठिरको परिवारमा, युधिष्ठिरको राज्यमा, जहाँ को को हुनुहुन्थ्यो? युधिष्ठिरको पाँचै पाण्डव हुनुहुन्थ्यो, नारायण कुन्ती हुनुहुन्थ्यो, र उहाँहरूको हुनुहुन्थ्यो महान भक्तहरू हुनुहुन्थ्यो। त्यहीँ धृतराष्ट्र जब पहिला दुर्योधनसँग बस्दाखेरि त्यही ज्ञान उसले बुझेकै थिएन, उसको छिरेको थिएन, उसले स्वीकार नै सक्नु भएको थिएन। तर जब युधिष्ठिरसँग बस्न थाल्नुभयो, जब भगवान् के अरे भक्तहरूसँग बस्न थाल्नुभयो, त्यहीँ व्यक्तिले त्यहीँ ज्ञान दिँदाखेरि स्वीकार्न सक्नुभयो। मैले भन्न खोजेको कुरा के हो भने यो यो प्रसङ्गबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यही कुराहरूलाई कि मन सह कर्म सह वाचा एउटै बनाउनको लागि हामीले के गर्नुपर्छ? भक्तसङ्ग गर्नुपर्छ, भन्दा अरू कुनै उपाय छैन। जति भक्तसङ्ग गर्यो त्यही कुरा हो फेरि। यो भगवद् गीता भागवतको कुराहरू चेन्ज हुँदैन, हामी फ्रेस नयाँ फर्स्ट दिन आए पनि त्यही कुरा हुन्छ, 10 वर्ष आए पनि त्यही कुरा हुन्छ। तर फरक के हुन्छ? फर्स्ट दिन आएको बेलामा हामीले सङ्घ हुँदैन, त्यही कुरा हामीले स्वीकार्न गाह्रो हुन्छ। तर 10 वर्षपछि के हुन्छ? हामीले 10 वर्षसम्म, 5 वर्षसम्म, 2 वर्षसम्म हामीले भक्तसङ्ग गरेका हुन्छौँ, त्यसपछि त्यही कुरा हामीले सहर्छ स्वीकार्न सक्छ। यसको लागि हामीले अभ्यास गर्नुपर्छ भक्तसङ्ग गर्नको लागि, र भक्त सङ्घको फाइदा लिनको लागि। भक्तसङ्ग भनेको हो श्रवण गर्नको लागि, नियमित रूपमा श्रवण गर्नको लागि। सो यो तात्पर्य धेरै ठुलो छ, होइन सबै कुरा यसमा चर्चा परिचर्चा गर्न भ्याइँदैन, होइन। सो यो तात्पर्य प्रभाजी पनि यही कुरा व्याख्या गर्दै हुनुहुन्छ कि उहाँहरू सबै एउटा पात्र मात्रै बन्नुभएको हो, यो के अरे चतुरकुमार आदि इत्यादि। किन? किनभने यो भगवान्को परम योजना थियो कि उहाँलाई पनि के अरे वीर रसको आस्वादन गर्नु थियो। अब वीर रसको आस्वादन गर्नको लागि वैकुण्ठ धाममा हुँदैन, किनभने त्यहाँ असुर कोही पनि हुँदैन, सबै भक्तहरू हुनुहुन्छ। हो त्यो वीर रसको आस्वादन गर्नको लागि उहाँ पनि आफै पनि पृथ्वीमा यहाँ आउनुभयो, र उहाँसँग युद्ध गर्नको लागि उहाँको बराबरीमा को हुनसक्छ? त्यो भौतिकसँग कोही पनि हुन सक्दैन। अनि भगवानद्वारा नै जय विजयलाई रोज्नु भएको थियो, छानिनु भएको थियो। अब यही कुराले हामीले दुई तरिकाले बुझ्न सक्छौँ कि होइन, जस्तै सबै कुरा भगवानको योजनाबाट हुन्छ भनेर है, जस्तै होइन जब हामीसँग होइन हामीलाई कुनै कुरा हाम्रो इच्छा विपरीत कसैले गाली गर्नुभयो, वा केही हामी सङ्घर्ष गर्दैछौँ होइन, वा हामी दुःख पाउँदैछौँ, त्यतिखेर हामीले के सोच्नुपर्छ भने हामीले आफ्नै पोजिसनबाट दुईवटा सिचुएसनलाई हामीले दुई तरिकाले सोच्नुपर्छ। जब हामीलाई केही हुन्छ, हाम्रो असुविधाहरू हुन्छ, हाम्रो इच्छाको विपरीत कार्यहरू हुन्छ, हाम्रो दुःख सङ्घर्षहरू चलिरहेको हुन्छ, त्यतिखेर के सोच्नुपर्छ? यो सबै भगवान्को इच्छाको अनुसार अफकोर्स त्यही नै हुन्छ। तर जब हामीले अरू कसैलाई दुःख दिइन्छ भने त्यतिखेर सोच्नु हुँदैन कि भगवान्को इच्छाले, मैले भगवान्को इच्छाले उसलाई गाली गर्दैछु, मैले भगवान्को इच्छाले उसलाई पिट्दैछु, होइन त्यो चाहिँ सोच्नु हुँदैन। फेरि त्यो हाम्रो बद्ध जीवले गर्दाखेरि त्यो हामीले कसैलाई दुःख दिइरहेका हुन्छ। तर यो सबै भगवान्को इच्छाले हो भनेर यो उसले पिटाइ खानुपर्ने थियो, म पिट्छु, उसले गाली खानुपर्ने थियो, म गाली गर्छु, त्यो चाहिँ फेरि कहिले सोच्नु हुँदैन। ओके, त्यो सबै सकिनु लाग्यो। यहाँ लास्ट प्रसङ्गमा के भन्नुभएको छ लास्ट अनुसार प्रभाजीले, यहाँ नाटकको वा हामीले कुनै नृत्य गर्छौँ नृत्य भन्नाले नाटककै कुरा गर्नुभएको छ यहाँ। जसरी नाटक गर्दाखेरि होइन आफ्नै हाम्रो यहीँ हाम्रो यो मन्दिरमा पनि फेस्टिभलहरू हुँदाखेरि हाम्रै भक्तहरू ड्रामा गर्नुहुन्छ, कोही कंस भन्नुहुन्छ, कोही कृष्ण भन्नुहुन्छ, कोही नरसिंहदेव भन्नुहुन्छ, कोही हिरण्यकशिपु भन्नुहुन्छ, अनि त्यहाँ पुरै युद्ध हुन्छ क्या। अरे त्यो युद्ध भनेको के हो? एक क्षणिक रूपमा हो होइन, आधी घन्टाको ड्रामा छ भने आधी घन्टाको लागि हो,
आधी घंटा पछि फेरि उहाँहरु मित्रको मित्रै हुनुहुन्छ के। सुपरपाजले तात्पर्यमा यो प्रसङ्ग जोड्नुको कारण के प्रसङ्गमा जोड्नु भएको छ भने के हामीले सिकाउनु खोज्दै हुनुहुन्छ भने जस्तै भगवान्कै इच्छा अनुसार जय र विजयलाई शत्रु भएर पठाइएको थियो पृथ्वीमा, र त्यो शत्रुता सधैँभरिको लागि होइन, एकछिन ड्रामा गर्नको लागि आउनुभएको र त्यसपछि उहाँ फेरि फर्केर जानुहुन्छ। फेरि जुन सम्बन्ध थियो भगवान् र भक्तको भगवद्धाममा फेरि जस्ताको त्यस्तै हुन्छ। र अनुवादमै भनिएको छ होइन, उनीहरू तल त झर्नुहुन्छ भगवान्को आफ्नै इच्छाले, भगवान्कै व्यक्तिगत इच्छाले तल झर्नुहुन्छ, तर उनीहरू पूर्ण मानसिक एकाग्रताद्वारा दृढतापूर्वक मैमा आबद्ध भएर चाँडै मैका फर्किनेछन् होइन। उहाँहरू के हुन्छ मानसिक रूपमा मनुष्यमा एकाग्र भगवान्को दृढतापूर्वक भगवान्को सेवामा भगवान्मा भगवान्को नाममा एकाग्र भएर उहाँ चाँडै फर्किनुहुन्छ भनेर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ। र यसबाट हामीले अर्को कुरा के बुझ्नुपर्छ भने चाँडै मै कहाँ फर्किनेछन्, भगवान् कहाँ चाँडै फर्किनको लागि हामीले के गर्नुपर्ने हुँदो रहेछ यही भन्नुभएको छ। उहाँहरू जय विजय चाँडै फर्किनुहुन्छ किन, किनभने के गरेर पूर्ण मानसिक एकाग्रताद्वारा दृढतापूर्वक मैमा आबद्ध भएर मनले हृदयले यस्तै के गर्ने जप्न भन्नुहुन्छ जपौँ न होइन, यो सेवा गर्नु चाहिँ गरौँ होइन, मनले हृदयले दृढतापूर्वक यदि भगवान्मा आबद्ध भयो भने हामी पनि चाँडै भगवान्धाम फर्किन सक्छौँ भन्ने कुरा अनुवादबाटै हामी बुझ्न सक्छौँ। समय सकिएको छ तर एकदमै महत्त्वपूर्ण श्लोक छ, जरुर पढ्नु होला एकचोटि राम्ररी। तात्पर्य पूर्वजले एकदमै राम्रो कुराहरू दिनुभएको छ। कसै केही प्रश्न छ? छैन, टाइम पनि छैन है। ग्रन्थराज श्रीमद् भागवतम कि जय, श्री प्रभुपाद कि जय।